यस्तै गर्छ तपाईँ त्यही भएर कहीँ लाने मलाई नि तपाईँ कहीँ लगेकै छैन पहिला चाहिँ बिपी चेक गर्नु पर्दो रहेछ गाइज अनि त्यसपछि बल्ल चेकअपको लागि जान पाइन्छ गाइज हेमिस्ट्रिङ भयो भनेको के हो त्यो तल कमेन्टमा सबले लेख्नु होला यति छ कुन च्यानल हो यो भगवान् साँच्ची हो गाइज वेलकम ब्याक टु रोमोस ब्लग अनि आज चाहिँ हल्का क्लाउडी क्लाउडी भइरहेछ होइन अनि मेरो बाइक स्टार्ट भइरहेछ हल्का घर वार्म अप हुँदैछ यसको काली यहाँ बसिरहेछ हौ काली के छ यो काली चाहिँ बाबा चाहिँ राति मात्रै घरमा आउँछ अनि बिहान पानी परे बेला आउँछ दिनभरि गायब सो आज चाहिँ हामी हस्पिटल जाँदैछौँ मम्मी र म चाहिँ आज हस्पिटल जाँदैछ होइन मम्मीको चेकअप गर्नलाई हल्का सुनेर भाउजूलाई पनि देखाउने भाउजूलाई देखाउनु अरे त्यहाँ भाउजू लुकिरहेको छ भाउजू पुरा गोल्ड मेल कार्यक्रम हान्दै हुनुहुन्छ भाउजूलाई पनि वेलकम भ्लगमा अनि मम्मीलाई चाहिँ हस्पिटल के अरे चेकअपको लागि चाहिँ एपिएफ हस्पिटल जाँदैछौँ हामी एपिएफ हस्पिटल जाँदैछौँ बोलम्बु सो टाइम लाग्न सक्छ अनि मसँग गोप्रो छैन बाटोको खिच्नलाई अनि मम्मीलाई खिचे भिडियो खिचिदिने भन्ने कुरा नि भयो होइन सो जाँदैछौँ बाटोमा मिल्यो भने भिडियो खिचौँला नत्र एकैचोटि हस्पिटल पुगेर है त हल्का टाढै पुग्नु पर्ने छ होइन त्यही भएर फिल पनि हालेर जानु पऱ्यो 181 रुपियाँ है 181.25 गाइज हामी चाहिँ हस्पिटल आइपुग्यो होइन अनि सटल आएर हस्पिटल आइपुग्यो हल्का जामहरू थियो आज चाहिँ बवाल ट्राफिक छ अनि सुमिदालाई पनि भेटेँ मैले हाम्रो एकनाथ त दाई सुमिदा है अब लखर लखर जाउँ ए बाइक जुत्ता गयो राख्नु पऱ्यो नि त यो चाहिँ हल्का सुसे भयो हान्दै नि होइन जुत्ता बिग्रिन्छ फेरि यतापट्टि राख्नुपर्छ यसलाई त यस्तो छ हल्का त मम्मीलाई खै ढाड दुख्ने खुट्टा दुख्ने भएको छ क्या मम्मीलाई ढाड दुख्ने र अनि मम्मी अर्को के अरे खुट्टा ढाड दुख्ने र खुट्टा दुख्ने भइरहेछ अनि हामी यहाँ अब नचाएर हेर्छौँ के हुन्छ थ्री उन्चास 349 बिपी नापेर आउनुपर्छ अरे प्रेसर नापेर लिनु परेन टोकन लिनु पर्दैन अब त्यहाँबाट बिपी लिएर नापेर अनि यो सिबुक त्यहाँ पछाडि हाले पुग्छ क्या चाहिँदैन स्याप्टर लगाएर हाल्ने त्यसपछि भइहाल्छ पहिला चाहिँ बिपी चेक गर्नु पर्दो रहेछ गाइज अनि त्यसपछि बल्ल चेकअपको लागि जान पाइन्छ बिपी के हो खै औलामा पनि
con que hanga. Kuru bujhnu bhayo la jam bag yahi rakhyo kya yahi kina rakhnu Yo guys, I'm going to make my movie go to the lamb. I'm going to meet the dog. Hamstring boy? Okay, guys, I was a mommy going check up by sugar. Oh, I'm a Jan Pony Belanza. Yeah, so they go for Adam and Joe. There's mommy Joe Takurida and Maza animals. They also did there. I'm sitting in Ninja and ordered the build of one Vanessa. The build
बाहिर किन्नुपर्छ, क्याम्प छैन अरे. सो मम्मीको चेकअप चाहिँ सक्यो, अनि हड्डी खिया रहेछ थाङ्कमा हल्का, अनि घोडामा पनि हल्का हड्डी खिँदै रहेछ. अब त्यो त्यसलाई चाहिँ बचाउन चाहिँ मिल्छ होइन, यस्तो टेन्सन चाहिँ लिनु पर्दैन. तर फिजियो र अनि औषधिहरू खाँदै गऱ्यो भने चाहिँ निको चाहिँ हुन्छ. अब हड्डी नै चेन्ज चाहिँ गर्न मिल्दैन, तर हड्डी अब खिरहेको हड्डीलाई बचाउन चाहिँ मिल्छ भन्नुभएको छ डक्टरले. सो त्यही हो, अब बेल्टहरू लाउनुपर्छ अरे, बेल्ट चाहिँ बाहिर लिनुपर्छ. अब हामी खानु भइहाल्छ नि, ग्लुकोज डी, मम्मीलाई थाइरोइड पनि छ नि त, अनि त्यही भएर ग्लुकोज डीहरू कम हुँदै गएपछि चाहिँ बिस्तारै यो समस्याहरू आउने रहेछ. अनि त्यही हो, अब बाइक लिएर आउँछु म चाहिँ. सुमित दाई पनि आउँदै हुनुहुन्छ, सर बाबा यस्तै छ. बस है बाइक लिएर आउँछु. मम्मी चाहिँ यहाँ कुरिराख्नु भएको छ. के हो मम्मी त पुरै चिन्दै नचिन्ने हेरी पो बसिरहनु भएको छ. मम्मी होइन, अब हामी निस्किन लागौँ बाटोमा, चाहिँ अब खिच्नलाई गाह्रो हुन्छ किनभने मैले अघि पनि भनिहालेँ हामीसँग गोप्रो छैन. अब गोप्रो आयो भने आइहालेँ, नत्र ठिकै छ होइन. जाउँ मम्मी है, ल बस्नु, समाएर बस्नु झ्याप. सुमित दाई त आउँदैन जस्तो, कहाँ जानु लाग्छ. हामी चाहिँ त्यहाँ जाँदै गरौँ, अनि त्यसपछि भइहाल्छ. बेल्ट चाहिँ लिनुपर्ने भयो होइन मम्मी, निकाल त घरमै छ, यो लाएर हेरौँ न. निकालिदिएन, निकाल्नै पर्ने हुन्छ नि. लाएर जानुहुन्छ बाइकमा यो ला, कति 24 घन्टा लाउने हो कि हो, मलम लाउने अनि यताउता ट्राभल गर्दा हुन्छ. अब त्यो दिदी ऱ्याङडुङ गर्नु छ भन्नुभयो भने म त नर्मली लाएर बस्दा हुन्छ ल, ओबरै टाइट निकाल्यो भने ठिक्क सपोर्ट गर्ने गाह्रो है. त्यो अर्को देख्नुभयो नि जुन तान्नेवाला, त्यो पनि मिलाएर लाउनु ल. अनि मलमहरू चाहिँ लाएर हाम्रो घरतिर चाहिँ कस्तो गर्थ्यो भने मार्थ्यो नि, त्यसरी नमार्ने मालिस गर्ने भनेर पुरै मार्थ्यो, अब चाहिँ नमार्ने ल दलेर. यही छ, निक्याप चाहिँ लाउनुपर्छ, तपाईँको निक्याप नै लेखिदिनु भएको छ. अब फिजियोथेरापी त यसै डक्टरले सम्झाइदिनु भएको होला है. कति भयो? 180 तपाईँ बधाई छ, राम्रो प्रगति गर्नु हुँदैछ अलिअलि. सो गाइस, अब मम्मीको सामानहरू चाहिँ लियो हामीले होइन, अनि मम्मी आउँदै हुनुहुन्छ, अनि अब चाहिँ साँच्चीकै घर अब जान्छौँ हामी. अनि म चाहिँ मम्मीलाई चाबेलमा ड्रप गरिदिन्छु किनभने मेरो फेरि सातोबाट जानु गर्ने काम परेछ, त्यहाँ एउटा मिटिङ छ टुर्नामेन्टको लागि. त्यसपछि मम्मीलाई चाहिँ म चाबेलमा ड्रप गरेर अनि म फर्किनु पर्ने हुन्छ. ऊ त्यहाँसम्म हिँड्ने त. Thank you.
ओके बाई सी यु गाइज. सो गाइज अब तपाईँहरूले यहाँसम्म भिडियो हेर्नुभएको छ भने चाहिँ लाइक अनि सब्सक्राइब सेयर गरिदिनु होला अनि थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भयो अनि सपोर्ट गरिदिइराख्नु भएको छ जतिजनाले हेर्दै हुनुहुन्छ थ्याङ्क यू सो मच. अनि त्यो आजको दिन यस्तै भयो मम्मीलाई हस्पिटल लग्यो होइन त्यही अब मम्मीको अलि धेरै नै केयर गर्नुपर्ने हुन्छ कामहरू नगर्नु भन्नुभएको छ अब त्यो. सो या सी यु अगेन किप वाचिङ किप सपोर्टिङ रोमस ब्लग. बाई बाई गुड नाइट.